आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। अमृत वेला ओ बाबा आपकी याद सताती है। आपकी मुरली जीवन जीने की राह दिखाती है। अमृत वेला ओ बाबा आपकी याद सताती है। आपकी मुरली जीवन जीने की राह दिखाती है। ओ बाबा आपके प्यार में हमें सब कुछ मिला है। ओ बाबा आपके प्यार में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। अपना बना के आपने हमको ऊंचा उठाया है। ज्ञानी बना के, योगी बना के गुणों से सजाया है। अपना बना के आपने हमको ऊंचा उठाया है। ज्ञानी बना के, योगी बना के गुणों से सजाया है। बातों से आपकी बाबा हमें सब कुछ मिला है। बातों से आपकी बाबा हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ज्ञान दिया है ऐसा अपना, भटकना छुड़ाया है। पावन बना के आत्माओं को
दिलाया है, ज्ञान दिया है ऐसा अपना भटकना छुड़ाया है, पावन बना के आत्माओं को स्वर्ग दिलाया है। ओ बाबा आपके साथ से ही सब कुछ मिला है, ओ बाबा आपके साथ से ही सब कुछ मिला है, पतझड़ हुई दुख की सुख ही सुख खिला है, पतझड़ हुई दुख की सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है, ओ बाबा आपकी याद में हमें सब कुछ मिला है, पतझड़ हुई दुख की सुख ही सुख खिला है, पतझड़ हुई दुख की सुख ही सुख खिला है, पतझड़ हुई दुख की सुख ही सुख खिला है। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। ओम शांति। आज मिति 2078 साल भाद्र महीना 21 गते सोमबार, तदनुसार 6/9/2021 को बाबाको महावाणी। मुख्य सार, मीठे बच्चे, पतित पावन बाबा को पतित पावन बाबा को श्रीमत द्वारा तिमी पावन बन्छौ, श्रीमत द्वारा तिमी पावन बन्छौ, तिमीलाई पावन दुनियाँको तिमीलाई पावन दुनियाँको राजाई मिल्छ, तिमीलाई पावन दुनियाँको राजाई मिल्छ। आफ्नो मतमा पावन बन्नेलाई कुनै प्राप्ति हुँदैन, कुनै प्राप्ति हुँदैन। मीठे बच्चे, पतित पावन बाबाको श्रीमत द्वारा तिमी पावन बन्छौ, तिमीलाई पावन दुनियाँको राजाई मिल्छ। आफ्नो मतमा पावन बन्नेलाई कुनै प्राप्ति हुँदैन भन्नुहुन्छ हैन। किनकि आज दुनियाँमा कति साधु सन्यासीहरू पनि के छन्, पवित्र छन्। कति अरू धर्ममा पनि, क्रिस्चियन धर्ममा चाहे बुद्ध धर्ममा हेरौँ, त्यहाँ पनि कई आत्माहरू के छन्, पवित्र बसेका छन्, अर्थात् ब्रह्मचर्यलाई धारणा गरेका छन्। तर बाबा भन्नुहुन्छ, बाबा उनीहरूले आफ्नो मतले बनेका छन्, अर्थात् कोही शिव बाबाको मतले ब्रह्मचर्यलाई धारणा गरेका होइनन्, कोही साधु सन्त गुरुको मतले गरेका छन्, अथवा कि त मनुष्य मतले गरे कि त आफ्नो मतले गरे। यसरी बाबा भन्नुहुन्छ, जो शिव बाबाको मत बिना बसेको त्यो ब्रह्मचर्य अथवा त्यो पवित्रतालाई त्यो पवित्र बसेर तिनीहरू पावन बन्न सक्दैन। सन्यासीहरू पनि सम्पूर्ण पावन बन्छन् भन्नको लागि तपस्या गर्छन्,
पवित्र बन्छन्। फेरि उनीहरू सानो पवित्र धाममा जान्छन्, न चाहिँ हैन, न चाहिँ पवित्र दुनियाँमा जान्छन्। उनीहरू फेरि यही दुनियाँमा फेरि के गर्छन्, फेरि विकारबाट फेरि जन्म हुन्छन्। त्यसैले एक शिव बाबाको मतमा जब हामी पावन बन्छौँ, पवित्रतालाई धारण गर्छौँ, त्यसबाट नै हामीलाई के मिल्दो रहेछ, राजा मिल्दो रहेछ हैन। कसको मतमा पावन बन्नु पर्यो, शिव बाबाको मतमा। बाबाले हामीलाई पवित्र बनाएर पवित्र दुनियाँको राज्य भाग्य दिन आउनु भएको छ। बाबाको श्रीमतमा हामी पावन बन्छौँ भने राजै मिल्छ र आफ्नो मतमा बनेकालाई फेरि मिल्दैन। प्रश्न छ, बच्चाहरूले सेवामा विशेष कुन कुराको ध्यान राख्नुपर्छ? बच्चाहरूले सेवामा विशेष कुन कुराको ध्यान राख्नुपर्छ भन्नुहुन्छ? के कुराको ध्यान राख्नुपर्छ? आपसमा मिलेर बस्नु, आपसमा खिटपिट नगर्ने, नरिसाउने, सबै बाबाको भन्ने। चौथो सुन्नु, सेवामा जाँदा कहिल्यै सानो तिनो कुरामा एक आपसमा नरिसाऊ, अर्थात् रुष्ट नबन। यदि आपसमा नुन पानी हुन्छौ, कुरा गर्दैनौ भने डिसर्भिसको निमित्त बन्छौ। सर्भिसको सट्टा के भयो, डिसर्भिसको निमित्त बन्छौ। कति बच्चाहरू त बाबासँग पनि रिसाउँछन्। उल्टो कर्म गर्न थाल्छन्। फेरि यस्ता बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। बाबाले के भन्नुभयो, सेवामा जाँदा हामी त विश्व सेवाधारी आत्मा हौ हैन। आपसमा हामी नुन पानी हुनु छैन, एक आपसमा रुष्ट हुने, रिसाउने। अब शान्ति, ओम शान्ति भन्छन् हैन। हामी नै फेरि अशान्त हुन्छौँ भने फेरि अरूलाई कसरी शान्ति दिन सक्छौँ? हाम्रो 63 जन्मको स्वभाव संस्कार त हामी सबैको आफ्नो छ। हामी सबै पुरुषार्थी हौ। एक अर्कामा कमी कमजोरी सबैको छ। हामी सम्पन्न बनेका छैनौँ। त कमी कमजोरीलाई फेरि टक्करमा आउनु भएन हैन। कसैबाट कमजोरी हुन्छ, गल्ती हुन्छ, त्यसलाई समाउने, फेरि नरिसाउने, नबोल्ने हैन। भयो भने के हुन्छ, डिसर्भिस हुन्छ। सर्भिसको सट्टामा डिसर्भिस हुन्छ है। त्यस कारणले हामी के गर्नुपर्छ, बाबा भन्नुहुन्छ तिमी सेवामा जाँदा कहिल्यै पनि एक आपसमा सानोतिनो कुरामा एक आपसमा नरिसाऊ, अर्थात् रुष्ट नबन। यदि आपसमा नुन पानी हुन्छौ, कुरा गर्दैनौ भने डिसर्भिसको निमित्त बन्छौ। कति बच्चाहरू त बाबासँग पनि रिसाउँछन्। यो बाबाले नि के गर्यो र खै भन्ने हुन्छ हैन। जब परिस्थिति आउँछ, समस्या आउँछ, यो बाबाले नि केही गरेन, मैले यति गरिरहेको छु, फेरि पनि
गर्ने उस्तो गर्ने, त्यो त आफ्नो कर्मको फल हो नि त, भोग्नु पर्यो। ब्रह्मा बाबाले भोग्नुभयो, मम्माले भोग्नुभयो, हामी सबैले भोग्नुपर्छ आफ्नो कर्मको फल होइन। तर चाहिँ त्यो चुक्ता गर्ने भनेको दुःखको महसुस नहुनु रहेछ कि होइन। भोग्न हामीले अवश्य भोग्नुपर्छ, तर दुःखको महसुस हामीलाई नहुनु नै हामीले योगबाट चुक्ता गर्नु हो। त्यसैले बाबा भन्नुहुन्छ कति बच्चाहरू बाबासँग नै रिसाउँछन्, उल्टो कर्म गर्न थाल्छन्, फेरि यस्ता बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। ओम शान्ति। पतित पावन बाबाले जुन बच्चाहरू पावन बन्छन् उनीहरूलाई सम्झाउनुहुन्छ। पतित बच्चाहरूले नै पावन बनाउने बाबालाई पुकार्छन्। ड्रामाको प्लान पनि भनिन्छ। रावण राज्य हुनाले सबै मनुष्य पतित छन्। ड्रामा अनुसार हामी नै पावन बनिरहेछौँ, फेरि हामी नै ड्रामा अनुसार फेरि रावण राज्यमा पतित बन्नुपर्छ। त बाबा भन्नुहुन्छ पतित उसलाई भनिन्छ जो विकारमा जान्छ। यस्ता धेरै छन् जो विकारमा जाँदैनन्, ब्रह्मचारी रहन्छन्, सम्झन्छन् हामी निर्विकारी हौ। जस्तै पादरी छन्, मौलानाहरू छन्, बौद्धी पनि छन् जो पवित्र रहन्छन्। उनलाई पवित्र कसले बनायो? कसले बनायो पवित्र? बाबाको मतमा पवित्र बनेका त होइन, शिव बाबाको मतमा पवित्र बनेका त होइनन्, उनीहरू स्वयं बनेका हुन्। दुनियाँमा धेरै यस्ता विभिन्न धर्ममा छन् जो विकारमा जाँदैनन्, तर उनलाई पतित पावन बाबाले त पावन बनाउनु भएको होइन नि। त्यसैले उनीहरू पावन दुनियाँको मालिक बन्न सक्दैन, पावन दुनियाँमा जान सक्दैनन्। सन्यासीले पनि 5 विकारलाई छोडिदिन्छन्, तर उनलाई सन्यास गरायो कसले? कसले सन्यास गरायो? आफै खुसीले सन्यासी भए, बाबाले बनाएको सन्यासी त होइन होइन। बाबा भन्नुहुन्छ पतित पावन परम पिता परमात्माले त सन्यास गराउनु भएको होइन नि। पतित पावन बाबा बिना सफलता हुन सक्दैन। पावन दुनियाँ शान्ति धाममा जान सक्दैन। यहाँ त बाबा आएर तिमीलाई पावन बन्ने श्रीमत दिनुभएको छ। कसको मतमा पावन बनेछौँ हामी? शिव बाबाको मतमा हामीले पवित्रतालाई धारणा गरेछौँ, पावन बनेका छौँ, बल्ल हामीलाई प्राप्ति मिल्छ। आफै खुसी बाबालाई चिनेकै छैन, पितालाई नचिनिकन गरेको त्योलाई प्राप्ति कसरी मिल्छ? जो बाबालाई चिनेकै छैन भने सम्पत्तिको अधिकारी बन्न सक्छ र? सक्दैन। बाबा भन्नुहुन्छ पावन दुनियाँ शान्ति धाममा जान सक्दैनन्। यहाँ त बाबा आएर तिमीलाई पावन बन्ने श्रीमत दिनुहुन्छ। सत्य युगलाई भनिन्छ निर्विकारी दुनियाँ, यसबाट सिद्ध हुन्छ सत्य युगमा आउनेहरू अवश्य पवित्र हुन्छन्। सत्य युगमा पनि पवित्र थिए, शान्ति धाममा पनि आत्माहरू पवित्र हुन्छन्। यस रावण राज्यमा छन् नै सबै पतित, पुनर्जन्म त लिनु नै छ। सत्य युगमा पनि पुनर्जन्म लिन्छन्, तर विकारबाट होइन। त्यहाँ के हुन्छ? पवित्रताको बलद्वारा नै। विकार बिना त संसार कसरी चल्छ भन्छन् दुनियाँ होइन। संसार सधैँ एकै किसिमले चलेको छ त। पहिला होइन बत्ती नै यस्तो लाइटको विकासै भएको थिएन, टुकी बालेर है, त्यो पहिला टुकी नहुँदा पनि चलेकै थियो होइन। अहिले दियो बालेर चल्थे, फेरि मट्टीतेल आयो, फेरि मट्टीतेलको बत्ती बाल्नलाई फेरि लालटिनहरू बाल्न थाले, गर्दा फेरि यसरी होइन बिजुली आयो। यसरी हरेक कुराहरू संसार त्यो पहिला जसरी चलेको छैन नि त। बाबा भन्नुहुन्छ यहाँ पवित्रताद्वारा नै पुनर्जन्म हुन्छ, कुनै विकार हुँदैन। त्यो हुने सम्पूर्ण निर्विकारी दुनियाँ हुन त त्रेतामा 2 कला कम हुन्छ, तर विकारी बनिँदैन। भगवान श्री राम भगवती श्री सीता भन्छन् नि 16 कला फेरि 14 कला भनिन्छ। चन्द्रमाको पनि यस्तै हुन्छ नि। यसबाट सिद्ध हुन्छ पतित पावन बाबा आएर पावन नबनाएसम्म मुक्ति जीवन मुक्तिमा कोही पनि जान
बाबा नै गाइड हुनुहुन्छ। यस दुनियाँमा पवित्रता धेरै छन्, पवित्रता धेरै छन्। सन्यासीहरूको पनि पवित्रताको कारण मान्यता छ, तर बाबाद्वारा पवित्र बन्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई पावन बनाउने परमपिता परमात्मा हुनुहुन्छ। उनीहरू त आफ्नै मतमा पवित्र बन्छन्। तिमी बाबाद्वारा पवित्र बन्छौ। पतित पावन बाबाद्वारा नै पावन दुनियाँको वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, काम तिम्रो महादुश्मन हो, काम तिम्रो महादुश्मन हो। यसलाई जित। यसमा नै गिर्छन्। धेरै केमा गिर्छन्? कामले कारमा। यस्तो कहिल्यै लेख्दैनन् मैले क्रोध गरे त्यसैले कालो मुख फालिदिए। कामको लागि नै लेख्छन् मैले कालो मुख फाल्ने गिरे। यी कुरालाई तिमी बच्चाहरूले नै बुझेका छौ, दुनियाँले जान्दैनन्। ड्रामा अनुसार जसलाई आएर ब्राह्मण बन्नु छ उनै आउँदै जान्छन्। अरू सत्सङ्गमा त कुनै लक्ष्य उद्देश्य नै छैन, होइन? म भविष्यमा यो बन्छु भन्ने लक्ष्य उद्देश्य छ र अरू सत्सङ्गमा? यहाँ त बाबाले हामीलाई लक्ष्य दिनुभएको छ। शिवानन्द आदिका अनुयायी त धेरै छन्, तर उनीहरूमध्ये पनि कुनै कुनैले सन्यास लिन्छन्, गृहस्थीले त लिँदैनन्, होइन? सन्यास धर्म गृहस्थीले त लिँदैनन्। बाँकी घरबार छोड्नेहरू धेरै कम निस्किन्छन्। सन्यासी बन्छन्, फेरि पनि पुनर्जन्म लिनुपर्छ। सन्यासीहरूले नारीलाई नर्कको द्वार सम्झन्छन्, होइन? त्यसैले आगो र कपास एकै ठाउँमा रहन सक्दैन भनेर घरबार छोडेर नारीको मुख पनि नहेर्ने, है? त्यसकारणले तपस्या गर्छन् पवित्र बन्नको लागि। त्यसरी पवित्र बनेर पवित्र दुनियाँमा त जान सक्छन् त। फेरि उनीहरूको जन्म के हुन्छ? पुनर्जन्म फेरि यही विकारद्वारा नै यही पतित दुनियाँमा नै हुन्छ। किनकि पवित्र धाममा त एक बाबा बाहेक त कसैले लान सक्दैन। बाबा नै के हुनुहुन्छ? गाइड हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, शिवानन्दको लागि कहाँ भन्छन् र ज्योति ज्योतिमा समाहित हुनुभयो। तिमीले बुझेका छौ सर्वका सद्गति दाता बाबा नै हुनुहुन्छ। उहाँ नै गाइड हुनुहुन्छ। गाइड बिना कोही जान सक्दैन। भजन पनि गाउँछ नि त, होइन? जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, होइन? कसैलाई थाहा नै छैन, जाने ठाउँ नै कहाँ हो जाने थाहा छैन। एक राम, कुन राम? दिललाई आराम दिनेवाला राम, शिव बाबा राम नै थाहा छ। त उहाँले नै गाइड बनेर सबै आत्मालाई लिएर जानुहुन्छ। तिमी बच्चालाई थाहा छ हाम्रो बाबा पनि हुनुहुन्छ, ज्ञानका सागर पनि हुनुहुन्छ, मनुष्य सृष्टिको बीज रूप पनि हुनुहुन्छ। सारा मनुष्य सृष्टिको आदि मध्य अन्त्यको ज्ञान त बीजलाई नै थाहा हुन्छ नि। फादर त सबैले भन्छन् नि, बच्चाहरूले त जानेका छन् हाम्रो परम पिता एउटै हुनुहुन्छ। दया पनि उहाँ फादरले नै सबै माथि गर्नुहुन्छ नि। शरीरको पिताले त कति माया हुन्छ आफ्नो छोराछोरीमाथि भने, उहाँ त झन् हाम्रो एक जन्मको पिताले त कति माया गर्छन् भने, होइन? उहाँ त हाम्रो पारलौकिक पिता, जन्म जन्मान्तरको पिता, अविनाशी पिता हुनुहुन्छ। कति माया गर्नुहुन्छ। कति धेरै मनुष्य छन्, कति जीव जन्तु छन्, त्यहाँ मनुष्य थोरै हुन्छन्। कहाँ? सत्ययुगमा थोरै हुन्छन्। त्यसैले जीव जन्तु पनि थोरै हुन्छन्। सत्ययुगमा यस्तो फोहोर मैला हुँदैन। अहिले त जता गयो उतै गन्दगी छ, फोहोर छ, कीटाणुहरू छन्, होइन? यहाँ त अनेक प्रकारका रोग आदि कति निस्किरहन्छन्, जसको लागि फेरि नयाँ दबाईहरू निस्किरहन्छन्। ड्रामा योजना अनुसार अनेक प्रकारका सिप सिकिरहन्छन्। कला पनि के सिपहरू पनि के छ? अनेक प्रकारको सिप पनि सिकिरहेका छन्। ती सबैहरू मनुष्यका कला। पारलौकिक बाबाको कला के हो?
बाबालाई भन्छन्, हे पतित पावन, आएर हाम्रो आत्मालाई पावन बनाउनुहोस्। बाबाको कला के छ? पतित आत्मालाई पावन बनाउने। तिनीहरूले पावन शरीरको पनि कुरा गर्छन्, भन्छन् पतित पावन दुःख हर्ता सुखकर्ता एकलाई नै बोलाउँछन् नि। आफ्नो भाषामा याद अवश्य गर्छन्। मनुष्य मर्ने बेलामा भगवानलाई याद गर्छन्, सम्झन्छन्, अरू कसैले सहारा दिँदैन। सहारा दिँदैन त बुद्धि त भगवानमा जाँदैन। उही देहको सम्बन्ध वस्तु पदार्थमा फस्यो। लास्टमा त कसैले पनि सहारा दिन सक्दैन। अनि सहारा दिने त को? उही भगवान हो। अनि भगवानलाई याद गर्न थाल्छन्। बाबा भन्नुहुन्छ, अरू कसैले सहारा दिँदैन, त्यसैले भन्छन् परम पितालाई याद गर। क्रिस्चियनले पनि भन्छन् गड फादरलाई याद गर। यस्तो भन्दैनन् क्राइस्टलाई याद गर। कसलाई याद गर भन्छन्? गड फादरलाई। जानेका छन् क्राइस्ट भन्दा माथि गड हुनुहुन्छ। गड त सबैका एउटै हुनुहुन्छ नि। दुईटा त छ, सबैले भगवान एउटै छ। हामी सबैको पिता एउटै हुनुहुन्छ भन्छन्। तर नचिन्नको कारणले धेरै धर्म भयो, धेरै मत भयो, लडाइँ भयो। यसै मनुष्य मतहरू हुने हो होइन। ईश्वरीय मत भएको भए त सबैले एउटालाई मान्ने थिए। त बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई थाहा छ मृत्युलोक के हो, अमरलोक के हो। दुनियाँमा कसैले जानेको छैन। उनले त भन्छन् स्वर्ग नर्क सबै यहाँ नै छ है। सबै धन सम्पत्तिले सम्पन्न भएको यही नै स्वर्ग छ भन्छन् है। केही दुखी छ, त्यसलाई केही कुराको अभाव छ भने यो नर्क भन्छन्। बाबा भन्नुहुन्छ, कसैले सम्झन्छन् सत्य युग थियो, त्यहाँ देवताहरूको राज्य थियो। अहिलेसम्म पनि कति नयाँ नयाँ मन्दिर बनिरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ एक बाबा सिवाय अरू कसैले पनि हामीलाई पावन बनाएर फर्काएर आफ्नो घर लैजान सक्दैन। तिम्रो बुद्धिमा छ हामी आफ्नो स्वीट होममा गइरहेका छौँ। के छ हाम्रो बुद्धिमा? अब हामी आफ्नो स्वीट होममा गइरहेका छौँ, जाँदैछौँ। बाबाले हामीलाई फर्काएर जानको लागि लायक बनाइरहनु भएको छ। यो स्मृतिमा रहनुपर्छ। पवित्र दुनियाँमा जानको लागि, पवित्र धाममा जानको लागि हामी आत्मा के हुनु पर्यो? पवित्र हुनु पर्यो। बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। अब हामी वहाँ जाँदैछौँ, यो स्मृतिमा हुनु पर्यो भन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यति जन्म लिएका छौ। अहिले आएर हामी शूद्रबाट ब्राह्मण बनेका छौँ। फेरि ब्राह्मणबाट देवता बन्नु छ, स्वर्गमा जानु छ। अहिले हो सङ्गम, विराट रूपमा ब्राह्मणहरूको चोटी प्रसिद्ध छ। सबैभन्दा चोटी भनेको उचा। अहिले हाम्रो अवस्था के छ? उचा। हामी ब्राह्मण छौँ, फेरि हामी नै फेरि देवता बन्छौँ, फेरि क्षेत्रीय वैश्य, फेरि हामी नै शूद्रमा आउँछौँ। त हिन्दूहरूको लागि पनि टुपी निशानी हो नि। हिन्दूहरूको उच्च जातको निशानी के देखाउँछ? टुपी देखाउँछ। मनुष्य त मनुष्य नै हुनु। सिख, मुसलमान आदि यस्ता बन्छन् जसलाई तिमीले थाहा पाउन पनि सक्दैनौ। बाँकी चिनिया हुन्, अफ्रिकन हुन्, उनीहरूलाई चिन्न सकिन्छ। उनीहरूको अनुहार नै अलग हुन्छ। अलग अलग अनुहार। यी द्वापर युगबाट अनेक देश भए, अनेक भाषा भए, अनेक जात भए। अनि जात अनुसारको अनुहार पनि के भयो? फरक भयो। धर्म अनुसारको पनि फरक भयो। मुस्लिमहरूको अनुहार अर्कै छ, हिन्दूहरूको अर्कै हुन्छ, क्रिस्चियनहरूको अर्कै हुन्छ होइन। धर्म अनुसार नै फरक भयो, जात अनुसार नै फरक भएको छ। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूको अनुहार नै अलग हुन्छ। क्रिस्चियनको भारतसँग कनेक्सन छ, त्यसैले यो सिकेका छन्। कति किसिमका धर्महरू छन्। उनीहरूका रसम रिवाज, वेशभूषा सबै अलग हुन्छन्।
अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। हामीले सत्ययुगको स्थापना गरिरहेका छौँ। त्यहाँ अरू कुनै धर्म थिएन। अहिले त सबै प्रकारका धर्मावलम्बीहरू हाजिर छन्। किनकि लास्ट स्टेज हो नि, अब हामी खेल खत्म हुँदैछ। त्यो सबै धर्मका आत्माहरू यहाँ हाजिर छन्। अब अन्त्यमा अरू के धर्म स्थापना गर्ने हो? नयाँ आत्माहरू पावन हुन्छन्। त्यसैले जो नयाँ आत्मा आउँछ केही न केही त्यस आत्माको महिमा भइरहन्छ। परमधामबाट कई आत्माहरू आउँदैछन्। आज जुन नयाँ पवित्र आत्मा आउँछ नि त्यसको त कमाल हुन्छ पतित दुनियाँमा त। अनि त्यसको महिमा गर्छन्। फेरि पवित्रताको कारणले सुरुमा सुख पाउँछ, फेरि दुःखदामा फेरि सुख दुःखको फेरि पाठ नआउँछ एकै जन्ममा। विवेकले भन्छ जो अन्तिममा आउँछन् उनलाई पहिला अवश्य सुख मिल्छ, महिमा हुन्छ, फेरि दुःख पनि हुन्छ नै एक जन्म। जसरी तिमी सुखधाममा धेरै समय रहन्छौ उनीहरू फेरि शान्तिधाममा धेरै समय रहन्छन्। हामी सुखधाममा 2500 वर्षसम्म रहन्छौँ होइन, उनीहरू फेरि शान्तिधाममा धेरै रहन्छन्। हामी शान्तिधाममा धेरै रहँदैनौँ होइन। जो सत्यको पहिलो नम्बरमा आउने आत्मा त झन् धेरै रहने रहन्छ। 1 वर्ष कोही 2 वर्ष होइन, धेरै हामी सुखधाममा रहन्छौँ। तर ती आत्माहरू लास्टमा आउने आत्माहरू फेरि धेरै समय उनीहरू शान्तिधाममा रहन्छन्। अन्त्यसम्म धेरै वृद्धि हुन्छ, ठुलो वृक्ष हुन्छ नि। यस समयमा मनुष्यहरूको कति वृद्धि भइरहेको छ। सबै आत्माहरू हाजिर हुनु छ। परमधामका आत्माहरू पनि एक जन्म लिनेवाला आत्मा नै छन् नि। सबै कलाकार कोही पनि परमधाममा लीन भएर बस्दैन। सबै आत्माहरू आउनु छ। आइसकेका आत्मा नि यही छन्, पहिला आएका आत्मा पनि यही छन्, कोही फर्केर गएका छैनन् होइन। फेरि पछि आउने आत्मा, लास्टमा आउने आत्मा नि आउँदैछन्, थपिँदैछन्। त्यसैले सबै वृद्धि त भइरहेको छ। त्यसैले यसलाई बन्द गर्ने उपाय निकालिरहन्छन्। जनसङ्ख्या वृद्धि भयो भने बन्द गर्ने उपाय निकाल्छन्, तर आउने आत्मा त आउनु नै छ है, जति उपाय निकाले पनि। तर यसबाट केही हुन सक्दैन, यसबाट केही हुन सक्दैन। हामी समाचार देखिरहेका छौँ होइन, जति साधनलाई प्रयोग गरे पनि ती आत्माहरू आउने आइरहेका छन्। तिमीले जानेका छौ ड्रामा योजना अनुसार वृद्धि अवश्य हुनु नै छ। नयाँ पातहरू आउँदै जान्छन्, फेरि हाँगा आदि निस्किरहन्छन्। कति भेराइटी छन्। अहिले बच्चाहरूले जानेका छौ हामी अरू कुनै कनेक्सनमा छैनौँ। कसको कनेक्सनमा छौँ हामी? बाबाले नै हामीलाई पाहुन बनाउनुहुन्छ र सृष्टिको आदि मध्य अन्त्यको समाचार सुनाउनुहुन्छ। तिमीले पनि उहाँलाई नै बोलाउँछौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। अवश्य पतित दुनियाँ विनाश हुन्छ होइन। यो पतित दुनियाँलाई पावन दुनियाँ बनाउनको लागि त्यसलाई विनाश गर्नु पर्यो, खत्तम गर्नु पर्यो। यो पनि हिसाब छ। सत्य युगमा थोरै मनुष्य रहन्छन्, कलियुगमा कति धेरै मनुष्य छन्। तिमी बच्चाहरूले ज्ञान पनि दिनु छ। बाबाले हामीलाई पढाउनुहुन्छ यस पुरानो दुनियाँको अब विनाश हुन्छ, स्थापना बाबाले नै गर्नुहुन्छ। भगवान वाच मैले स्थापना गराउँछु, विनाश त ड्रामा अनुसार हुन्छ। विनाश बाबाले गराउनुहुन्न, विनाश ड्रामा अनुसार आफै हुन्छ। बाबाले जब स्थापना गर्न थाल्नुहुन्छ त विनाश फेरि आफसे आफ ड्रामा अनुसार हुन्छ है। यहाँ नै चित्र पनि छन्। ब्रह्माद्वारा ब्रह्मा मुख वंशावली हेर कति छन्। के हुनु कोख वंशावली ब्राह्मण? उनले त बाबालाई चिनेका छैनन्। ती कोख वंशावली जातका ब्राह्मणले त बाबालाई चिनेका छैनन्। कुन ब्राह्मणले चिन्छन्? मुख वंशावली ब्रह्माको मुख वंशावली ब्राह्मणले बाबालाई चिन्छन्। तिमीलाई अब हौसला मिलेको छ। तिमीले जानेका छौ अब कलियुग विनाश भएर सत्ययुग आउनु छ। यो हो नै राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ।
यसमा आहुति पर्नु छ। के को आहुति पर्नु छ? पुरानो दुनियाँको। अरू त कुनै आहुति हुँदैन। बाबा भन्नुहुन्छ, मैले सारा सृष्टिमा यो राजस्व अश्वमेघ यज्ञ रचेको छु। सारा भूमिमा रचिएको छ। यस्तो यज्ञ कुण्ड हुन्छन् नि, यसमा सारा दुनियाँ स्वाहा हुन्छ। यज्ञ कुण्ड बनाउँछन्। यो सारा सृष्टि यज्ञ कुण्ड बनेको छ। यस यज्ञ कुण्डमा के हुन्छ? सबै यसमा समाप्त हुन्छन्। सारा विश्वमा नै बाबाको विद्यालय स्थापना भएको छ भने कि यो नै के हो? यज्ञ कुण्ड हो। यसैमा नै सारा पुरानो दुनियाँ के हुन्छ? समाप्त हुन्छ। यो कुण्ड पवित्र नयाँ बन्छ। यसमा फेरि देवताहरू आउँछन्। समुद्र चारैतर्फ छ। सारा दुनियाँ नयाँ हुन्छ। पृथ्वी एक खण्ड पृथ्वी छ। वरिपरि के छ? सागर छ। 3 खण्ड पानी छ। र नयाँ दुनियाँमा एक खण्ड वरिपरि सागर हुन्छ, बीचमा पृथ्वी हुन्छ। त्यसमा फेरि देवी देवताले राज्य गर्छन्। उथल पुथल त धेरै हुन्छ। कस्तो होला हेर्नुहोस् त, निरन्तर चलिरहन्छ होइन, रोकिँदैन। पृथ्वी हल्लेको हल्ले गर्छ अरे कि भूकम्प त गएको गएछ, रोकिने शान्त हुने त हुँदैन। किनकि सबै भत्काउनु परेन, कलिक दुनियाँ सबै तल भत्किनु पर्यो। फेरि तलको जमिनहरू चाहिँ खानीहरू माथि आउनु पर्यो। कति ठुलो जानु पर्ला, धेरै हुन्छ उथल पुथल। यस्तो कुनै स्थान छैन जो कसैको नहोस्। कहीँ सुरक्षित स्थान यो फलान ठाउँ त सुरक्षा हुन्छ भन्ने छैन। कुनै ठाउँ सुरक्षित हुँदैन, किनकि सारा विश्व नै परिवर्तन हुँदैछ। यहाँ गएर शान्ति होला, यहाँ गएर होइन बचेला भन्ने ठाउँ कहीँ पनि हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, यस्तो कुनै स्थान छैन जो कसैको नहोस्। सबैले भन्छन् यो मेरो हो, अब मेरो मेरो भन्ने सबै मनुष्य सबै खत्तम हुन्छन्। यो मेरो सम्बन्धी हो, यो मेरो धन हो, यो मेरो सम्पत्ति, मेरो मेरो छ नि। अब यो मेरोले केही काम दिनेवाला छैन। अब कसलाई जसले मेरोलाई तेरोमा परिवर्तन गर्छ, तेरो बनाइदिन्छ त उसको नै फेरि बल्ल काम हुन्छ होइन। जो मेरो मेरो भने समात्यो भने त्यो भोलि त मेरोले काम दिनेवाला त छैन। त्यो बेलामा हेर्नुहोस्, हामी पवित्र बन्यौँ भने, हाम्रो स्थिति यदि पवित्र छ भने बाबाले टचिङ दिइरहनु भएको हुन्छ कि हामीलाई, बच्चे अब यहाँ विनाश हुँदैछ, तिमी यो स्थानमा जाऊ होइन। अब यहाँ यस्तो पहिल्यै सेन्स थाहा हुन्छ अरे कि पवित्र आत्मालाई पवित्र छैन नि त बाबाले टचिङ दिन छ, विकारले छेकेको छ। अनि कसरी क्याच गर्न सक्छौँ हामीले? त पवित्रताको बलद्वारा नै हामी त्यो बेलामा हाम्रो रक्षा हुन सक्छ। तर त्यो बेलामा जो देवी देवतालाई जन्म दिनेवाला आत्मा, त्यो पवित्र सम्पूर्ण पवित्र अनि कि 5 विकारबाट मुक्त आत्माहरूले नै त्यो बेलामा सुरक्षित रहेर देवी देवतालाई जन्म दिने, विनाशलाई पनि देख्ने, स्थापनालाई पनि देख्ने आत्मा हुन्छ। यस्तो बन्नको लागि के गर्नु पर्यो? बाबालाई निरन्तर याद गर्नु पर्यो। बाबाको श्रीमतमा चल्नु पर्यो। ओम शान्ति।
ओम शान्ति। के भन्नु थियो बाबाले? आवाज धेरै नै उछल पुछल हुनेछ होइन। यस्तो कुनै पनि स्थान हुने छैन जहाँ केही नहोस्। सबैले भन्छन् यो मेरो हो, अब मेरो मेरो भन्ने मनुष्य सबै खत्तम हुन्छन्। बाँकी मैले जसलाई पवित्र बनाउँछु ती थोरै मात्र सारा दुनियाँमा रहन्छन्। पहिला सुरुमा आदि सनातन देवी देवता धर्म हुन्छ। जमुना नदीको किनारमा उनीहरूको राज्य हुन्छ। यी सबै कुरा तिम्रो बुद्धिमा बस्नुपर्छ। खुसी हुनुपर्छ। मनुष्यले बसेर एकअर्कालाई कथा सुनाइरहन्छन् नि, ती कथा भनेको झुटा कथा हो। बाबाले के गर्छ हामीलाई? सत्य कथा, सत्य कुरा बताइरहनु भएको छ। यो पनि सत्य नारायणको कथा हो। यो हो बेहदको। तिम्रो बुद्धिमा नै यो कुरा छ। त्यसमा पनि जो राम्रा राम्रा सेवाधारी छन् उनीहरूको बुद्धिमा धारणा हुन्छ, झोली भरिन्छ, दान दिइरहन्छन्। बुद्धि के हो? झोली हो। बुद्धि रूपी झोला के होइन, आत्माको झोला के हो? बुद्धि। बुद्धि रूपी झोलीमा के भर्नु छ? ज्ञान भर्नु छ, गुण भर्नु छ, शक्ति भर्नु छ। यो झोलीमा भर्यो भने पो अरूलाई दिन सकिन्छ। भरेकै खाली झोलीमा खाली छ भने कसरी दिन सकिन्छ? त्यसैले भनिन्छ धन दिएर धन सकिँदैन। कुन धन रहेछ? ज्ञान धन रहेछ। ज्ञान धन जति दियो उति बढ्छ। सम्झन्छन् दान दिएपछि समृद्धि हुन्छ। तिम्रो त हो अविनाशी धन। अहिले धन दिएर धन कम हुँदैन। जति दान दिन्छौ त्यति नै खुसी हुन्छ। सुन्ने समयमा कोहीको शिर हल्लिन्छ। सुन्ने समयमा त हल्लिन्छ, फेरि यसलाई धारणा गर्न गाह्रो छ होइन। सकिन्छ, नसकिने केही छैन। नसक्ने कुरा त बाबाले बताउनुहुन्न होइन। हामीले ध्यान नदिएर हो। कोही त बुद्धु जसरी बसिरहन्छन्, कसैले शिर हल्लाउँछन्, कोही त पनि छैन ह पनि छैन। बुद्धु जसरी बुझिया मान्छेले पो हल्लाउँछन्, नबुझेकोले फेरि के गर्छ? त्यतिकै सिधै बुद्धुले जस्तो गरेर बस्छ। बाबालाई सबै थाहा छ होइन, को बच्चा कसरी बस्छ भन्ने। बाबा भन्नुहुन्छ कोही त बुद्धु जसरी बसिरहन्छन्। बाबा यति राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ, त्यसैले सुन्ने समयमा स्वतै काँध हल्लिन्छ। यति ध्यान दिएर सुनेछन् आफै हल्लिन्छ कि काँध हो कि। तर बुद्धि अन्यत्र गयो होइन, हल्लिने अन्य। कोही चाहिँ सुने नसुने जस्तै गरेर बस्छन्। यहाँ बच्चाहरू आउँछन् नि सम्मुख बाबासँग रिफ्रेस हुनको लागि। बाबाले कसरी बसेर युक्तिसँग पोइन्टहरू सुनाउनुहुन्छ। तिमीले जानेका छौ यहाँ देवी देवताहरूको राज्य थियो जसलाई स्वर्ग भनिन्छ। अहिले त नर्क छ। नर्क परिवर्तन भएर स्वर्ग हुन्छ। बाँकी यतिका सबै विनाश हुन्छ। तिम्रो लागि त स्वर्ग मानव भोलिको कुरा हो। धेरै समय छ त छैन, भोलिको कुरा हो। हिजो राज्य गर्थ्यौ, अरू कसैले यस्तो भन्न सक्दैन। भन्छन् पनि क्राइस्ट भन्दा यति वर्ष पहिला स्वर्ग थियो। त्यति बेला कुनै अर्को धर्म थिएन। द्वापरदेखि सबै धर्म आउँछन्। धेरै सहज कुरा छ। तर मनुष्यहरूको बुद्धि यसतर्फ छँदै छैन। बुद्धि त उही दुनियाँतिर नै भागिरहेको छ होइन। ताकि बुझ्न सकुन् बोलाउँछन् पनि पतित पावन आउनुहोस्, पतित पावन आउनुहोस् भनेर बोलाइरहेछन्। आएर पावन बनाइरहनु भएको छ, फेरि बुझ्दैनन्, फेरि थाहा छैन। भाग्य होला नि उनीहरूको तकदिर। फेरि बाबा भन्नुहुन्छ सत्य युगलाई निर्विकारी दुनियाँ भनिन्छ। अहिले त विकारी दुनियाँ हो। मुख्य कुरा हो पवित्रताको। यसको लागि तिमीले कति मेहनत गर्नुपर्छ। तिमीले जानेका छौ, के जानेका छौ हामीले? तिमीले जानेका छौ आजको दिनसम्म जे पनि बितेर गयो त्यो ड्रामा अनुसार नै भन्नुपर्छ। जे भयो ड्रामा अनुसार भयो। यसमा हामीले कसैलाई राम्रो नराम्रो भन्न सक्दैनौँ।
जे जति हुन्छ ड्रामामा निश्चित छ। बाबाले पछिको लागि सम्झाउनुहुन्छ, सेवामा यस्तो यस्तो कर्म नगर नत्र डिसर्भिस हुन्छ। सेवामा जाँदा टक्राउने होइन रहेछ होइन। कहीँ ज्ञान सुन्न नगयो, आपसमा त्यही झगडा गरे, एउटा यता ठुस्केको छ, एउटा ठुस्केको छ, सेवा गर्दा अन्त त्यो के भयो झन् डिसर्भिस भयो। बाबाले नै त भन्नुहुन्छ नि, तिमी आपसमा नुन पानी भएका छौ, सम्झन्छौ हामी नुन पानी हौ, एक आपसमा भेट्दा कुरा गर्दैन। टक्राव भयो भने के हुन्छ, एउटा यता फर्किन्छ, मुख पनि देख्दैन होइन। बाबाले ती एक आपस यति स्नेह प्यार हुनुपर्छ भन्नुहुन्छ, झन् मुख फुलाएर मुन्टो बटारेर हिँड्छ। त्यो बाबाको बच्चा हो त। रावणको मतमा चल्यो, बाबाको मतमा त चलेन। बाबाले त एक आपसमा के भन्नुहुन्छ, हामी सबैमा कमी कमजोरी हुन्छ, तर त्यसलाई समाएर बस्ने होइन नि त बाबाको बच्चाले त होइन। सहीको भुल हुन्छ। फेरि हामी आपसमा के हुनुपर्छ, प्यार हुनुपर्छ, आत्मिक प्यार, स्नेह। त्यो स्नेहको दुनियाँमा जानको लागि त अहिलेबाट आत्मिक प्यार हुनुपर्छ। आपसमा एक आपसमा भेट्दा कुरा गर्दैनन्। फेरि कसैले केही भन्यो भने एकदमै रिसाउँछन्, शिव बाबालाई भुल्छन्। त्यसैले सम्झाइन्छ, सदैव शिव बाबालाई याद गर। क्रोध आउने के हो, त्यो विकार आउने भनेको बाबाको याद नभएपछि रिस उठ्छ होइन, क्रोध आउँछ। बाबा भन्नुहुन्छ, बाबाले सावधान गराउनुहुन्छ बच्चाहरूलाई, यस्तो काम गरेमा दुर्गति हुन्छ, पदभ्रष्ट हुन्छ, भोलि फेरि सजाय खानुपर्छ। यी काम क्रोधलाई त जित्नु छ, परीक्षा लिनको लागि नै आउँछ कि कसैको माध्यम भनेर होइन। त्यो बेलामा हामी के गर्नुपर्छ, आफूलाई सावधान गर्नुपर्छ। तर तकदिरमा छैन भने बुझ्दैनन्। बाबाले नरिसाउ भन्नुहुन्छ होइन, एक आपसमा नुन पानी नबना भन्नुहुन्छ। तर थाहा सुनी पनि बुझेर पनि फेरि नबन्नु भनेको के रहेछ, तकदिरमा छैन भने बन्ने पुरुषार्थ गर्दैनन्। शिव बाबा जसबाट वर्षा मिल्छ उहाँसँग पनि रिसाउँछन्, ब्राह्मणीसँग पनि रिसाउँछन्। रिसाउने मान्छे कसैसँग छोड्छ, दिदीबहिनीसँग रिसाउँछ। यसो केही तलमाथि भयो भने दिदीबहिनीसँग नि ब्राह्मणीसँग नि रिसाउने। अब बाबासँग रिसाउनेले अरूलाई के छोड्ला र होइन त। शिव बाबासँग रिसाउनेले बाबा भन्नुहुन्छ होइन, ब्राह्मणीसँग पनि रिसाउँछन्। यिनीसँग पनि रुष्ट हुन्छन्। यिनी भनेको ब्रह्मा बाबासँग नै रिसाउने थिए होइन नि त। शिव बाबाको रथ हो, यो ब्रह्मा बाबाद्वारा नै हाम्रो जन्म भयो नि त होइन। यस्तो ब्रह्मा बाबासँग रिसाउनेहरू त अरूसँग त झन् कुरै भएन, सबैसँग रिसाउँछन्। फेरि कहिल्यै क्लासमा आउँदैनन्। रिस उठ्यो भने क्लासमा आउनै मन लाग्दैन हो कि होइन। कसैसँग दिदीबहिनीसँग रिस उठ्यो भने क्लासमा पनि आउँदैन। बाबा भन्नुहुन्छ भाइ क्लासमा पनि आउँदैन। शिव बाबासँग त कहिल्यै रिसाउनु हुँदैन। जसबाट प्राप्ति वर्षा मिल्नु छ उसँग रिसाएर के हुन्छ हेर्नु त। शिव बाबासँग त कहिल्यै रिसाउनु हुँदैन। उहाँको मुरली त पढ्नुपर्छ नि। बाबासँग रिसाएर मुरली नै छोड्यो भने कसलाई घाटा हुन्छ, आफैलाई घाटा हो। टिचरसँग रिसाएर स्कुलै नगयो भने घाटा कसलाई हुन्छ, आफैलाई हुन्छ। त बाबा भन्नुहुन्छ याद पनि उहाँलाई गर्नु छ। बाबा भन्नुहुन्छ नि, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने सद्गति हुन्छ। हामी एउटा परिवार हो, परिवारमा कहिलेकाहीँ तलमाथि हुन सक्छ होइन, अथवा हाम्रो बोलीमा तलमाथि हुन सक्छ, व्यवहारमा तलमाथि हुन सक्छ। त्यही कुरालाई ल्याएर चित्त दुखाएर दुखी भएर क्लासमै नआउने, रिसाउने गर्नु हुँदैन। कसलाई घाटा हुने रहेछ, आफूलाई घाटा हुन्छ होइन। देह अभिमानमा आउनाले देहधारीहरूसँग रुष्ट हुन्छौ। देहधारीसँग रुष्ट हुने किन रहेछ, देहभानमा हुनाले। आत्मिक स्थिति छ भने जसले जे भने पनि रिस उठ्दैन। शरीरको भानमा आयो भने अलिकति धेरै भन्नु नै पर्दैन, छुस्सा यति भने पनि रिस उठिहाल्यो होइन। राम्रै कुरा भने पनि त्यसलाई फेरि नराम्रोतिरबाट लिन्छ हामीले, किनकि हामी चाहिँ शरीरको भानमा आयौँ। त्यही भएर बाउले सधैँ के भन्नुहुन्छ, आफूलाई
आत्मिक स्थितिमा स्थिति गर। वर्षा त शिव बाबासँग मिल्छ, बाबाको भनेपछि वर्षा मिल्छ, बाबालाई नै छोडिदियो भने वर्षा कसरी मिल्छ? ब्राह्मण कुलबाट निस्केर शूद्र कुलमा गयो भने वर्षा खतम। बाबासँग रिसाएर मुरली छोडेर फेरि शूद्र कुलमा गयो भने अहिलेसम्म गरेको कमाइ सबै के भयो? चट हुन्छ। एडप्सन रद्द भयो, फेरि पनि बुझ्दैनन्। माया यस्तो छ जसले एकदमै अशान्त बनाइदिन्छ। माया के कति बेला यसले ढोका खोल्छ र पसौँ र यसलाई चाहिँ शिवबाबाट मुख मोडौँ भनेर ऊ दाउ हेरेर बसिरहेछ, पिछा लागिरहेछ। हामीले फेरि यो माया हो भन्ने बुझ्दैनौँ। फेरि त बाबा भन्नुहुन्छ, बाबालाई त कति प्यारसँग याद गर्नुपर्छ, तर याद नै गर्दैनन्, बुझ्दैनन्। शिव बाबाको बच्चा हो जसले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, अवश्य यहाँ नै जन्म लिनुहुन्छ। शिव जयन्ती मनाउँछौ नि, विश्वको इतिहास भूगोल दोहोरिन्छ। ए नेपाल भारतमा नै त शिव जयन्ती मनाउँछन्, किनकि बाबा भारतमा नै आउनुहुन्छ, अरू देशमा मनाउँदैन। पहिला सुरुमा शिव बाबा नै आएर स्वर्ग रच्नुहुन्छ। तिमीले जानेका छौ हामीलाई स्वर्गको बादशाही मिलिरहेको छ। बाबा नै आएर स्वर्गवासी बनाउनुहुन्छ, नयाँ दुनियाँको लागि राजयोग सिकाउनुहुन्छ। तिमी गएर नयाँ दुनियाँमा राज्य चलाउँछौ। अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट के भन्नुभयो आज बाबाले धारणा गर्नको लागि? के भन्नुभयो? नुन पानी हुनु छैन। एकदमै राम्रो पोइन्ट। अरू के धारणा गर्ने होला हामीले आज? पहिलो पोइन्ट छ, बुद्धि रूपी झोलीमा अविनाशी ज्ञान रत्नले, बुद्धि रूपी झोलीमा अविनाशी ज्ञान रत्नले भरपूर गरेर, अविनाशी ज्ञान रत्नले भरपूर गरेर फेरि दान गर्नु छ, फेरि दान गर्नु छ। दान गर्नाले नै खुसी हुन्छ, खुसी हुन्छ। ज्ञान धन बढ्दै जान्छ, ज्ञान धन बढ्दै जान्छ। फेरि सुन्नु, बुद्धि रूपी झोलीमा अविनाशी ज्ञान रत्नले भरपूर गरेर फेरि दान गर्नु छ। बुद्धि रूपी झोलीमा ज्ञान रत्नले झोली के गर्नु छ? गर्नु छ। त्यो झोली चुहुन हुँदैन, फेरि अपवित्र हुँदा बित्तिकै चुहिने रहेछ फेरि, होइन? पवित्र त्यो दान गर्नु छ। दान गर्नाले नै खुसी हुन्छ, ज्ञान धन बढ्दै जान्छ। जति बाबाको ज्ञान सुनायो नि थकाउने लाग्दैन। टाउको दुखेको छैन, यहाँ मुरली पढ्यो भने फ्रेस भइन्छ, होइन? कति तपाईँलाई त मुख दुखेको होला ज्ञान सुनाउँदा भन्छ नि, जति सुनायो नि उति झन् फ्रेस भइन्छ। किनकि फाल्तु चिन्तन गरेको छैन, बाबाको ज्ञान दिएको छ नि, त्यसले जति दियो नि उति शक्ति उति खुसी आउँछ। दोस्रो नम्बर छ, कहिल्यै पनि आपसमा रिसाएर नुन पानी हुनु छैन। कहिल्यै पनि आपसमा रिसाएर नुन पानी हुनु छैन। धेरै प्यारसँग
बाबालाई याद गर्नु छ। धेरै प्यारसँग बाबालाई याद गर्नु छ। मुरली सुन्नु छ। मुरली सुन्नु छ। अशान्त बन्नु छैन। अशान्त बन्नु छैन। फेरि सुन्नु, कहिल्यै पनि आपसमा रिसाएर नुन पानी हुनु छैन। धेरै प्यारसँग बाबालाई याद गर्नु छ। मुरली सुन्नु छ। अशान्त बन्नु छैन। वरदान छ, सदा पुण्यको खाता। सदा पुण्यको खाता जम्मा गर्ने र गराउने। जम्मा गर्ने र गराउने मास्टर शिक्षक भव। मास्टर शिक्षक भव। सदा पुण्यको खाता जम्मा गर्ने र गराउने मास्टर शिक्षक भवको बाबाले वरदान दिनुभयो। मास्टर शिक्षक बन्नको लागि के गर्नुपर्छ त बाबाले फेरि विस्तारमा बताउनुहुन्छ। हामी मास्टर शिक्षक हौ। हामी को हौ? मास्टर शिक्षक हौ। मास्टर भन्नाले बाबाको याद स्वतः आउँछ। बाबाको याद स्वतः आउँछ। बनाउनेको याद आएपछि स्वयं निमित्त हो। यो स्वतः स्मृतिमा आउँछ। यो स्वतः स्मृतिमा आउँछ। विशेष स्मृति रहोस्। विशेष स्मृति रहोस्। हामी पुण्य आत्मा हौ। हामी पुण्य आत्मा हौ। पुण्यको खाता जम्मा गर्नु। पुण्यको खाता जम्मा गर्नु र गराउनु यही विशेष सेवा हो। यही विशेष सेवा हो। पुण्य आत्माले कहिल्यै पापको पुण्य आत्माले कहिल्यै पापको 1% संकल्प मात्र पनि 1% संकल्प मात्र पनि गर्न सक्दैन। मास्टर शिक्षक मतलब के हो? मास्टर शिक्षक मतलब सदा पुण्यको खाता जम्मा गर्ने र गराउने बाबा समान। मास्टर शिक्षक मतलब सदा पुण्यको खाता जम्मा गर्ने र गराउने बाबा समान। फेरि सुन्नु, हामी मास्टर शिक्षक हौ। मास्टर भन्नाले बाबाको स्वतः याद आउँछ। मास्टर शिक्षक कसले बनाए हामीलाई? बाबाले। त बनाउनेको याद आएपछि स्वयं निमित्त हो। यो स्वतः स्मृतिमा आउँछ।
विशेष स्मृति रहोस् हामी पुण्य आत्मा हौ। के स्मृति रहनु पर्यो? हामी पुण्य आत्मा। पुण्य आत्माले 1% पनि पापको सङ्कल्प गर्न सक्दैन। हैन, त्यस्तो स्मृति हुनु पर्यो। म के हो? पुण्य आत्मा हो। हैन, हामी पुण्य आत्मा हो। पुण्यको खाता जम्मा गर्नु र गराउनुस्, यही विशेष सेवा हो। पुण्य आत्माले कहिल्यै पापको 1% सङ्कल्प मात्र पनि गर्न सक्दैन। मास्टर शिक्षक मतलब सदा पुण्यको खाता जम्मा गर्ने र गराउने बाबा समान। स्लोगन, सङ्गठनको महत्त्वलाई जान्ने। सङ्गठनको महत्त्वलाई जान्ने आत्माले सङ्गठनमा नै स्वयंको सुरक्षाको अनुभव गर्छ। सङ्गठनमा नै स्वयंको सुरक्षाको अनुभव गर्छ। सङ्गठनको महत्त्वलाई जान्ने आत्माले सङ्गठनमा नै स्वयंको सुरक्षाको अनुभव गर्छ। हैन, त्यसै जति यी 5वटा औँला पनि कोही सानो छ, कोही अलि ठुलो छ, कोही धेरै अग्लो छ, हैन, कोही मोटो छ, है। यी 5वटा औँलाहरू अलग अलग छ नि हाम्रो एउटै हातको पनि। यी एउटैले एउटै औँलाले मात्रै केही गर्न सक्छ र यी 5वटा औँला मिल्यो भने नै बल्ल काम गर्न सक्छन्, हैन, कुनै पनि काम गर्न सक्छन्। त्यसकाले हामी सही सङ्गठनको एउटा शक्ति हुन्छ। तपाईँले त्यो जियोग्राफी च्यानल हेर्नुहुन्छ नि, त्यसमा पनि त्यो बाघहरू धेरै झुन्डमा, धेरै सङ्गठनहरूले केही आक्रमण गर्न सक्दैन। एक्लै देख्यो भने उसले आक्रमण गर्छ। मायाले पनि हामी एक्लै देख्यो भने आक्रमण गर्छ। मेरो साथमा बाबा हुनुहुन्छ, यति ठुलो परिवार छ। सङ्गठनमा मिलेर बस्नु नै त्यो हाम्रो के हो? मजबुती हो, सुरक्षा हो। आजको मन्दिरको मुख्य सार थियो, मिठे बच्चे पतित पावन बाबाको श्रीमतद्वारा तिमी पावन बन्छौ। तिमीलाई पावन दुनियाँको राजै मिल्छ। आफ्नो मतमा पावन बन्नेलाई कुनै प्राप्ति हुँदैन। प्रश्न, बच्चाहरूले सेवामा विशेष कुन कुराको ध्यान राख्नुपर्छ? उत्तर, सेवामा जाँदा कहिल्यै सानो तिनो कुरामा एक आपसमा नरिसाऊ, अर्थात् रुष्ट नबन। यदि आपसमा नुन पानी हुन्छौ, कुरा गर्दैनौ भने डिसर्भिसको निमित्त बन्छौ। कति बच्चाहरू त बाबासँग पनि रिसाउँछन्, उल्टो कर्म गर्न थाल्छन्। फेरि यस्ता बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। ओम शान्ति। आज कति पोइन्ट हो? हिजो पिता व्रत र पति व्रत, हैन, एक व्रतको थियो। आज चाहिँ 14 नम्बर। यज्ञ कि दादीको विशेषताहरू छन्, हैन। दादीले धेरै विशेषताहरू छन्, तर यहाँ मुख्य विशेषताहरूलाई राखिएको छ। आज 14 नम्बरको विशेषता, यज्ञ की जिम्मेवार होते भी त्याग और तपस्या की मूर्ति। दादी, यज्ञ की जिम्मेवार होते भी त्याग और तपस्या की मूर्ति। यज्ञ की हर प्रकार की जिम्मेवारी को प्यार से संभालते सदा त्याग और तपस्या की मूर्ति बनकर रही। हजारों लाखों के संबंध में आते, सेवा करते, सबको सुख शांति संपत्ति दी, सदा अंतर्मुखी होकर रही। वो 1 सेकंड भी बाप से अलग होकर नहीं रही। दादी हेर्नुहोस् त, 1 सेकंड पनि बाबादेखि अलग हुनु भएन। सदा कहती थी कि मेरे सिर पर, मेरे कंधों पर बाबा बैठा है। मेरे सिर पर, मेरे कंधों पर बाबा बैठा है। हम तो उनकी कठपुतलियां हैं, हम वहाँ हमें नचा रहा है। बाबाको श्रीमतमा चल्नु माने कि हामी के हो? कठपुतली त होइन। बाबाले जुन श्रीमत दिनुभएको छ त्यसैमा चल्नु माने कि हामी कठपुतली हो। कसले चलाइरहेको छ हामीलाई? बाबाले। दादीले यस्तो अवस्था बनाउनु भएको थियो।
खेल करा रहा है, मेरे से बाबा को कोई अलग कर नहीं सकता। यज्ञ की हर प्रकार की जिम्मेवारी को प्यार से संभालते सदा त्याग और तपस्या की मूर्ति बनकर रहे। हजारों लाखों के संबंध में आते सेवा करते सबको सुख शांति संपत्ति दे सदा अंतर्मुखी होकर रही। वो एक सेकंड भी बाप से अलग होकर नहीं रहे। सदा कहती थी कि मेरे सिर पर मेरे कंधों पर बाबा बैठा है, हम तो उनकी कठपुतलियां हैं। वह हमें नचा रहा है, खेल करा रहा है, मेरे से बाबा को कोई अलग कर नहीं सकता। दादीको यो स्थितिलाई यो अवस्थालाई हामीले पनि के गर्नु छ, धारणा गर्नु छ। सुन्ने मात्रै होइन कि धारणा गर्नु छ है। ओम शान्ति। बाबाको मुखेर निर्माण कसैले दिन बाँकी छ भने अहिले दिइहाल्नु है, भोलि चलाइहाल्नु पर्यो। भोलि बाबाको मुखेर नै सुख शांति की जननी है, ये बात सच्ची है। आधार है महानता का, बात पक्की है। पवित्रता सुख शांति की जननी है, ये बात सच्ची है। आधार है महानता का, बात पक्की है। बात पक्की है, लाएगी विचारों में शुद्धता, समाएगी दृष्टि में शीतलता, लाएगी विचारों में शुद्धता, समाएगी दृष्टि में शीतलता। पवित्रता से ही हुआ संगम का ये जन्म, पवित्रता की शक्ति से करो भले कर्म। पवित्रता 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 से ही हुआ संगम का ये जन्म, पवित्रता की शक्ति से करो भले कर्म। करो भले कर्म, लाएगी व्यवहार में नम्रता, सिखाएगी कर्मों में कुशलता, लाएगी व्यवहार में नम्रता हो, सिखाएगी कर्मों में कुशलता।
पवित्रता से ही होगा भारत में दैवी राज।